दर्शकवृन्द नमस्कार। यो हो बिजनेस प्लस टेलिभिजन र म जीवन खड्का। बिजनेस प्लस टेलिभिजनमा यो समय हो बिजनेस प्लस विशेष संवादको र आज हामी बिजनेस प्लस विशेष संवादमा कुरा गर्दैछौँ रेस्टुरेन्ट एन्ड बार व्यवसायको बारेमा। लकडाउन भयो चैत्र 11 गतेदेखि कोरोना भाइरसको महामारीले र पछिल्लो समय चाहिँ यो व्यवसाय पनि पूर्ण रूपमा खुलेको अवस्था छ। तर पनि आम नागरिक र पर्यटन व्यवसाय ठप्प रहँदाखेरि यो व्यवसायलाई चाहिँ निकै अप्ठ्यारो अवस्था आइरहेको गुनासोहरू पनि व्यवसायीहरूबाट आउने गरेको छ र के कस्तो अवस्था छ यो व्यवसायको बारेमा हामी कुरा गर्नका लागि तयार छौँ र हामीसँग स्टुडियोमा उपस्थित हुनुहुन्छ नेपाल रेस्टुरेन्ट एन्ड बार एसोसिएसनका केन्द्रीय अध्यक्ष अरनिको राज भण्डारी। यहाँलाई हार्दिक स्वागत छ। हस्, धन्यवाद। मैले भने लकडाउनको प्रभाव हजुर यो रेस्टुरेन्ट व्यवसायमा कस्तो पर्यो? निकै लामो समय बित्यो। यो लकडाउनले सबभन्दा बढी असर गरेको सबैभन्दा बढी असर गरेको टुरिज्म सेक्टरै हो। हजुर। र टुरिज्म सेक्टर विशेष गरेर होटेलहरू, रेस्टुरेन्टहरू र क्याटरिङको यो हलहरू होइन, पार्टी प्यालेसहरू र त्यसको अलावा सिनेमा हल पनि असर परेको। यो सबभन्दा बढी अरूलाई असर त पर्यो, तर केही हदसम्म उनीहरूलाई आंशिक रूपमा, कसैलाई आंशिक रूपमा पर्यो भने कसैलाई अलिकति बढी पर्यो र तर सबभन्दा बढी परेको यही क्षेत्र हो। यो क्षेत्रको कुरा गर्नु पर्दाखेरि कस्तो छ भने यसमा प्रत्यक्ष रोजगारी करिब 1 लाखभन्दा बढीले प्रत्यक्ष रोजगारी पाइरहेको। हजुर। र यसमा करिब भनौँ न, यसमा अहिले जति रेस्टुरेन्टहरू छन् यो अधिकांशै सबै जस्तो घर भाडामा बसेको अवस्था हो। हजुर। व्यक्तिगत नभइकन भाडामा सञ्चालन गरिरहेको अवस्था छ। आफ्नै घरमा चाहिँ नि केही छन्, आफ्नै घर, किनभने यो रेस्टुरेन्ट अब यो भाडामा बस्दै गर्दाखेरि नेपाल सरकारले पनि होइन भाडा चाहिँ नलिउँ, लकडाउनको बेलामा व्यवसायीहरूलाई नि मार पर्छ, घर भाडाको पनि कुरा थियो, नलिउँ। यो सिचुएसन के छ? यहाँहरूले घर भाडामा सहुलियत प्राप्त गर्नुभयो कि भएन? एउटा कुरा त कस्तो छ भने हामीले घरपट्टिले हामीलाई कुनै ठाउँ हेरेर कसैको 1 महिना, कसैको 1.5 महिना, कसैको जस्तो ठमेल जस्तो एरियामा अलि लामो अवधि पनि घरपट्टिले हेरिदिएको अवस्था हो। अहिले घरपट्टिले नहेरेको अवस्था हो भने त टोटली बन्दै हुन्थ्यो। जो कोअर्डिनेट चाहिँ गरिएको छ घर धनीहरूको तर्फबाट भन्ने चाहिँ बुझिन्छ, केही मानवीयता देखिएको छ। घरपट्टिहरूले राम्रैसँग कोअर्डिनेट गरेको देखिन्छ, किनभने उहाँहरूले हामीले छोडेर गयो भने पनि घरपाल केही पनि नआउने भयो। अहिले तुरुन्तै नयाँ रेस्टुरेन्ट स्थापना पनि नहुने भएकोले उहाँहरूले चाहिँ नि त्यसलाई एउटा भनौँ न यसलाई निरन्तरता होस् भनेर उहाँहरूले हेरेकै अवस्था छ जस्तो लाग्छ मलाई। हजुर। धेरै अधिकांशको हकमा त्यो छ। हजुर। अब यो व्यवसायलाई कोरोनाले कति जति बजेटको प्रभाव पार्यो हालसम्म? कि यहाँको केही तथ्याङ्क छ यहाँहरूसँग? अहिलेसम्म हामीले अब हिसाब गरेर यति नै असर पर्यो भने अनुमानित हामीसँग पहिला मानवीय कति क्षति भयो भन्ने कुरा, श्रम हाम्रो त्यहाँ कार्यरत कर्मचारीहरूलाई कति क्षति भयो भन्ने कुरामा चाहिँ नि पहिला जाउँ। पहिला सुरु त कस्तो भयो भने यो चैत महिनापछि आजले 6 महिना भयो। हजुर। बन्द भएको, आम्दानी शून्य, आम्दानी जेरो हुन्छ। नत्र भए दैनिक यो रेस्टुरेन्टबाट मात्रै हामीले लगभग हिसाब गर्दाखेरि 9 देखि 10 करोडको दैनिक कारोबार हुन्थ्यो। हजुर। दैनिक कारोबार हुन्थ्यो। त्यो 9 देखि 10 करोडको कारोबारमा लगभग 4 करोडदेखि 5 करोडको हाराहारीमा हामीले कृषिजन्य उपजहरू हामीले खरिद गर्थ्यौँ। हजुर। त्यो ठप्पै पहिला सुरु हाम्रो रेस्टुरेन्ट बन्द भएपछि हामीले खरिदलाई बन्द गऱ्यौँ। हजुर। एउटा हामीलाई चाहिने र भनेपछि त्यसको इम्प्याक्ट चाहिँ के त्यो बजारमा पनि पर्यो, किसानलाई पनि पर्यो? पहिला सुरु बजारमा पर्यो र त्यो 10 करोडको लगभग हाम्रो 18 देखि 20% कर्मचारीको तलबमा जान्थ्यो। हजुर। है त्यहाँ लगभग 1 लाख कर्मचारीले सिधा प्रत्यक्ष काम पाइरहेको थियो र उहाँहरूलाई हामीले बिदा दिएर पठायौँ। अहिले हजुर। सरकारले तलब देऊ त भन्यो, तर तलब हामीले 1-2 महिनासम्म त दियौँ, त्यसपछि चाहिँ दिन सक्ने अवस्था रहेन र हामीले उहाँहरूसँग एउटा सहमति गरेर अब फेरि रेस्टुरेन्ट सञ्चालन भयो भने बोलाउने अन्डरस्ट्यान्डिङ। भनेपछि अहिले सम्पूर्ण कर्मचारीहरू चाहिँ यहाँहरूको मातहतमा छैन भन्ने बुझियो होइन? छैन। अलिकति इरेस्पोन्सिबल भएको जस्तो लागेन? अब त्यो पक्कै पनि हो। हामीले यहाँको त दायित्व हो नि त, एउटा रोजगार दिइसकेपछि सिचुएसन यस्तो आयो भनेर झन् ती रोजगार जसले गर्थे तिनीहरूको पनि त घर परिवार चलाउनु छ। यस्तो सिचुएसनमा झन् यहाँहरूले त बिदा दिएर पठाइदिनु भएछ। होइन, हामीले के गर्यौँ भने हामी उहाँहरूसँग बसेर
उहाँहरूले पनि हाम्रो अवस्था कस्तो छ भन्ने कुरा प्रष्ट बुझ्नुभयो। हजुर उहाँहरूले अनि एउटा हाम्रो सहमति के भयो भने जब बोलाउने हो त्योभन्दा अगाडि जानकारी भएपछि हामी आउँछौँ भनेर उहाँ जानुभयो र त्यो नभएको नआउँदा दिनमा चाहिँ नि केही हामीले कम्पेन्सेसनको प्याकेजहरू हामीले राखेछौँ। हामीले सर्टन अन्डरस्ट्यान्डिङ गरेर जस्तै होटल एसोसिएसनले गर्यो त्यस्तै गरेर हामीले लगभग होटलकै हाराहारीमा हामीले अन्डरस्ट्यान्डिङ गरेर हामीले एउटा प्याकेजको निर्धारण गरेर 3टा ट्रेड युनियनसँग बसेर हामीले रेभेन्टले अन्डरस्ट्यान्डिङ गर्यो र त्यसपछि चाहिँ त्यति गरेकोमा उहाँहरू धेरै खुसी हुनुहुन्थ्यो। खुसी हुनुहुन्छ पनि त्यति कमसेकम त्यति गर्न सक्यो भनेर। र दोस्रो कुरो के भयो भने र त्यसपछि यो श्रमिकहरूको हकमा अहिले चाहिँ नि हाम्रो अपरेसनको जम्मा 40% मात्रै कारोबार 40-50% कारोबार भएको छ। अनि टोटल रेस्टुरेन्टको अहिले भनौँ न 35देखि 40% टुरिस्ट बेसमा रेस्टुरेन्टहरू सञ्चालन छन्। अरू चाहिँ नि यही लोकल टुरिस्टको आधारमा सञ्चालन छ। जस्तो म अस्ति 1 महिना अगाडि पोखरा गएको थिएँ। यहाँ लकडाउन त खुल्यो। लकडाउन खुलिसकेपछि पनि टोटल लेक साइडहरू बन्द थियो। लेक साइडको रेस्टुरेन्टहरू बन्द थियो। मैले किनकि त्यो विदेशी पर्यटकहरूको लागि लक्षित गरिएको थियो र आन्तरिक पनि अलिकति टाढाका पर्यटकहरूको लागि लक्षित गरी खोलिएका जुन रेस्टुरेन्ट र होटलहरू चाहिँ सञ्चालनमा आउन सकेको छैन। आउन सकेको थिएन। मैले चाहिँ उहाँहरूलाई के भने मैले यहाँबाट काठमाडौँ गइसकेपछि कसैले रेस्टुरेन्टहरू सञ्चालन छ कि छैन, के कस्तो होटल सञ्चालन छ कि छैन भनेर भोलि यो कुरा बन्द भएको कुरा मेसेज लिएर गयो भने त आन्तरिक टुरिस्ट पनि आउँदैन। त्यसैले न्यूनतम कर्मचारी राखेर न्यूनतम खर्चमा खोल्न चाहिँ पर्छ। खोल्यो भने कमसेकम आन्तरिक टुरिस्टहरू आउँछन् होइन। अब यहाँ लकडाउन गरेर काठमाडौँमै आफ्नो घरमा थचरेर बसेको त धेरै अवधि भयो नि, 5-6 महिना। कसैलाई नगरकोट जाने, कसैले सौरा जाने, यहाँबाट घरबाट बाहिर निस्किने। आन्तरिक पर्यटनलाई लक्षित गरिकन ती रेस्टुरेन्टहरू खोल्नको लागि यहाँहरूले अनुरोध गर्नुभयो। हो, अनुरोध गर्यो र त्यो अनुसार खोल्यो पनि। दसैँको केही यता अलिअलि सञ्चालनमा पनि आयो र अलिकति मोबिलिटी कम छ। मोबिलिटी मात्र कम होइन कि अहिले यो लकडाउनको कारणले गर्दाखेरि जस्तो सबैको आम्दानी कम भएको हो र कम भइसकेपछि के गर्यो भन्दाखेरि खर्च घटाउनु पर्यो। अहिले हेर्नु दसैँ बेलामा मान्छेहरूले नयाँ लुगा राख्ने नै कम भयो, चहल पहल कम भयो। किनभने उनीहरूले के गरे भने रिजर्भ गर्नेतिर गरे सबै पैसा। भोलि के हुन्छ भन्ने अनसर्टेनिटीको कारणले गर्दा त्यसलाई सञ्चित गर्ने भयो। अत्यावश्यक चिजमा मान्छेहरूले बढी खर्च गर्न थाल्यो र सुविधा जे छ रमाइलो मोज मस्तीतिर कम खर्च गरेको छ मान्छेले। त्यसैले गर्दाखेरि रेस्टुरेन्टहरूको अहिले एकदमै जस्तो दरबारमाको रेस्टुरेन्टहरू सञ्चालनमा छन् होइन। सहरी सञ्चालनमा आएका रेस्टुरेन्टको परिस्थिति कस्तो छ ठ्याक्कै अहिले ठ्याक्कै भन्नुपर्दाखेरि मुख्य गरेर दरबारमाग, झम्सीखेल यो एरियामा 30देखि 35% पहिलाको हेरिकन 35% मात्रै सेल्सको रेभेन्यू त्यति जेनेरेट भएको छ। ठमेलको हकमा त्यति पनि छैन, 5% पनि छैन। किनकि अब त्यो त विदेशी पर्यटनलाई लक्षित गरी खोलिएका रेस्टुरेन्टहरू त ठ्याक्कै बन्दै जस्तो नै छ। अहिले ढोका खोल्ने मात्रै हो, अझ त्यहाँ खर्च मात्र हुन्छ। अब उहाँहरू चाहिँ कहिले रिभाइभल हुन्छ भने फेब्रुअरी नआइकन अब फेब्रुअरी नआइकन उहाँहरूको चाहिँ नि फेरि नयाँ टुरिस्ट आउला भन्ने उहाँहरूले अपेक्षा गरेको पनि छैन। धेरै कति रेस्टुरेन्टहरू त बन्दै गरेर बिदाबारी पनि भएर गइसके, ठमेल मात्र टिक्नै पनि नसक्ने भयो। त्यो कारणले गर्दाखेरि एकदमै दयनीय अवस्था छ होइन। अब यो अवस्थामा हाम्रो चाहिँ नि कसरी हामीले गुजारा चलायौँ त भन्दाखेरि कर्मचारीहरूले पनि साथ दिए होइन। अब हामीले त पैसा तिर्न बाँकी हुन्छ, धेरै जस्तो क्रेडिटमा चल्या हुन्छ। अनि हाम्रो रेस्टुरेन्ट बन्द भएको कारणले गर्दा एउटा निजी क्षेत्रले अर्को निजी क्षेत्रलाई यिनीहरूको व्यवसाय अलिकति कमजोर छ भनेर पैसा पनि अलिकति ढिला उठाउने पनि गरे। त्यसले गर्दा पनि केही हदसम्म सबैतिरबाट कोअर्डिनेसन चाहिँ नि भएको छ यहाँको व्यवसायलाई, सबै भन्न मिल्दैन। तर मुख्य अभिभावकले गर्नुपर्ने जिम्मेवारी चाहिँ धेरै कमजोरी हामीले महसुस गर्यौँ। भनेको राज्यले गर्नुपर्ने के थियो त यहाँको विचारमा? गर्नुपर्ने कमसेकम अरू देशमा के कस्तो गर्यो त्यति गर्न नसके। हामी खालि राज्यकै मात्रै मुख ताक्छौँ। हरेक सङ्घ, हरेक व्यवसायी, हरेक सेक्टरले राज्यलाई नै मात्र दोष दिएर अब हिजो त कमाएको पनि त हो नि त रेस्टुरेन्ट व्यवसायले। अनि हामीले लामो समय अब यो 6-7 महिना क्राइसिस आयो, यसलाई सहन त गर्न सक्नु पर्यो नि। हामीले कमाउँदाखेरि त राज्यलाई कर तिरेको होइन र। हजुर, अभिभावकलाई टिकाइराख्नलाई हामीले त अभिभावकलाई हामी सक्षम हुँदाखेरि त हामीले कर तिर्यौँ, भ्याट तिर्यौँ, हरेक कारोबारमा 13% भ्याट तिर्यौँ, हरेक कर्मचारीको तलबबाट हामीले कर सरकारलाई लगाएर बुझाएको हो। त्यस बेलामा त हामीले केही पनि मागेको थिएनौँ नि। हामीले रेस्टुरेन्ट व्यवसायले अहिलेसम्मको रेकर्डमा हेऱ्यो भने राज्यलाई हात थाप्न गएको थियो र। अहिले रेस्टुरेन्ट व्यवसायको सबैले थाहा छ नि, रेस्टुरेन्ट होटलहरू अहिले यिनीहरू आम्दानी नहुँदाखेरि यिनीहरूलाई केही कन्सिडर गर्नुपर्छ भन्ने कुरा हो नि।
हामीले पनि लोन लिएको छौँ, लोनको किस्ता तिर्नै पर्यो, ब्याज तिर्नै पर्यो भन्दाखेरि सरकारले बोलेको कुरा मौद्रिक नीति बोलेको कुरा अब यो कोभिड भनौँ न अलिकति कम भइसकेपछि हामीलाई मौद्रिक नीतिले सम्बोधन गरेको कुरा हामी माग्दैनौँ। हजुर, हामीलाई चाहिँदैन पनि चाहिँदैन। तर हामीले अहिले मागेको कुरा के भने यत्रो रेस्टुरेन्टहरू छ, उनीहरूको आफूले अहिले टिकाउन नसकेको खण्डमा उसले कर्मचारीलाई अलिअलि दिनै पर्ला, घरबाल के दिनै पर्ला भन्दाखेरि त्यसलाई जोहो गर्नलाई कसैले सक्ला। हजुर, अलिकति स्ट्याब्लिस रेस्टुरेन्टहरू कुनैले सक्ला, तर सबैले त सक्दैन। हामीले त हेर्दाखेरि राज्यले हेर्दा त सम्पूर्ण रेस्टुरेन्टहरू हेर्नु पर्यो नि। हजुर, होइन आज हामीले भनौँ सक्छ र भने हाम्रो जस्तो गरिब मुलुकले अब अत्यावश्यक कुराहरू अब असारतिरकै साउनतिरकै कुरा गर्ने हो भने लकडाउन खोल्दै गर्दाखेरि हाम्रा तत्कालीन अर्थमन्त्री युवराज खतिवडाज्यूले यहाँले पनि सुन्नुभयो, अब चाहिँ देश धान्ने अवस्थामा छैन भनिरहेको यस्तो सिचुएसनमा यस्तो गरिब मुलुकले हरेक सेक्टरलाई त्यसरी प्रत्यक्ष रूपमा हेर्न सक्दैन। हामी आफै केही गरौँ, हामीले पनि केही योगदान गर्दै जाउँ र यसलाई चाहिँ ब्याकअप गरौँ भन्नेतिर यहाँहरूको सोच आयो कि आएन? होइन, हामीले पनि हाम्रो तर्फबाट हामीले भरमजबुर प्रयास गरेको हो। हजुर, तर राज्यले पनि के विचार गर्नु पर्यो भने भोलि यहाँबाट किनभने क्राइसिस त सबैका लागि हो, विश्वमै आएको क्राइसिस हो। अब यसले त एउटा व्यक्तिलाई यहाँले भने जस्तो रोजगार गुमाउने, यहाँहरूले नै रोजगार दिइरहेको व्यक्तिको पनि घर चलाउनको लागि गाह्रो छ र यहाँहरूको पनि इन्भेस्टमेन्ट छ, ब्याङ्कको लोन छ, भाडा तिर्नुपर्छ। त्यो हुँदाहुँदै पनि अलिकति कन्सिडर त गर्नु पर्यो। त्यो त तपाईँले भन्नुभएको कुरा एकदम 100% ठिक हो। तर कस्तो छ भने राज्यले अहिले नयाँ रोजगारीको लागि बजेट छुटाएको होला। हजुर, होइन, एकतिर चाहिँ नि रोजगारी घुम्दै जाने, अर्कोतिर रोजगारीको लागि छुटाएको बजेट नयाँलाई दिने, फेरि पुरानो बिलाइ हुँदै जाने भन्ने कामै छैन। हेर्नुहोस्, नयाँ स्वरोजगारको कुरा प्रोग्रामहरू ल्याएको होला। त्यो अहिले भएको व्यापार व्यवसाय टिकाउनु पर्यो। त्यो टिकाउन सक्यो भने राज्यले जुन आम्दानी गरिरहेको छ, सरकार टिकाउनलाई जुन कर छ, भोलि त्यो आम्दानीको सोर्स त काहीँ न काहीँबाट टिकाइराख्नु पर्यो नि। अहिले भएको व्यापार व्यवसाय बन्द हुँदै जाने हो र बन्द हुँदै जाने हो भने भोलि नयाँले गर्छ भनेर त्यो सोच बनायो भने त्यो एकदम कदापि राम्रो हुँदै हुँदैन। त्यसले कुल देशको अर्थतन्त्रलाई नै इम्प्याक्ट पार्न सक्छ, असर पर्छ। त्यो मात्रै होइन, अब हेर्दाखेरि हामीले कृषि भन्छ, कृषिमा हामीले प्राथमिकता दिनैपर्छ। तर कृषिमा प्राथमिकता दिँदाखेरि कृषिको यो बजार जस्तो किसिमले हामीले बसिरहेछौँ। कृषिको बजार पनि एउटा ठुलो भाग उत्पादन मात्रै होइन। हामीले कृषि भन्दाखेरि उत्पादन मात्र भन्छौँ। यो हामी 4.5 देखि 5 करोड त हामीले ल्याएर विभिन्न भ्यालु एडिसन गरेर परिकार गरेर उपभोक्ताका पुर्याउँछ नि। गाउँमा सहरमा रेस्टुरेन्ट हुन्छ, त्यहाँबाट हामीले पस्केर उपभोक्ताबाट लिएको पैसा त सहर गाउँमा पुग्छ नि त। धेरै जस्तो यो रेस्टुरेन्टमा पनि काम गर्ने कर्मचारीहरू हरेक यहाँ काठमाडौँको भ्यालीमै बस्ने कर्मचारीहरू भन्छन्, बाहिरबाट आएको कर्मचारीहरू हुन्छ, उनीहरूले पनि आफ्नो आम्दानीबाट त गाउँमा बुढा आमाबाहरूलाई पैसा पठाएको हुन्छ भन्दाखेरि त्यसले कति असर पारिरहेछ भन्ने कुरा त राज्यले मूल्याङ्कन गर्नु पर्यो नि। राज्यले ठ्याक्कै व्यवस्था गरेकै हो अहिले गरेको हामीले व्यवसायलाई एकदमै व्यवस्था गरेको। हेर्नुहोस्, अरू उद्योग यसलाई फेरि उद्योग सरको मान्यता पनि छैन एउटा कुरा। किनभने हामीले पनि त पहल गर्नुभयो, हामीले त एकदमै पहल गरेको नि। रेस्टुरेन्ट भन्दा साथै त्यो कुनै एक ठाउँमा गएर अहिले होइन बियरको बोतल खोलेर बस्ने ठाउँ त होइन। अहिलेको लाइफस्टाइललाई हेर्ने हो भने तपाईँले रेस्टुरेन्ट भन्दा साथ बिहान 8 बजेदेखि अफिस सञ्चालन हुन्छ, कति टाढाबाट बस्नुपर्छ, लन्च बाहिरै खानुपर्ने, यो अत्यावश्यक वस्तुमा परिसकेको छ। अहिले हस्पिटलमा काम गर्ने डक्टरहरू बाहिर रेस्टुरेन्टमा गएर खानुपर्ने एकदम आवश्यक भइसक्यो होइन। एउटा ठाउँ आन्तरिक टुरिस्टहरू एक ठाउँबाट अर्को ठाउँमा जाँदाखेरि रेस्टुरेन्टमै खानुपर्ने आवश्यक छ भन्दाखेरि यसलाई सरकारले हेर्ने नजर पहिलाको भन्दा यो अत्यावश्यक वस्तुमा ल्याउनु पर्यो र यो विलासिता होइन। अहिलेको समयमा अलिकति महँगो भएर अलिक विलासिता जस्तो भएको छ। विलासिता रेस्टुरेन्टमा खान अलि आम नागरिकले सक्ने अवस्था छैन नि, अलिकति महँगो छ। अनि हाम्रो भनाइ पनि त्यही हो, सरकारले त्यो वातावरण घरमा बनाउनु भन्दा रेस्टुरेन्टमा खाँदाखेरि विदेशमा सस्तो पर्छ। तर हाम्रो मुलुकमा चाहिँ झन्नै तेब्बर चौबर महँगो पर्छ। अनि तेब्बर चौबर होइन। हेर्नुहोस्, अब मैले भन्नु पर्दाखेरि इन्डियाकै कुरा गर्ने हो भने जम्मा 5% कर लिएको अवस्था हो। हजुर, 5% मात्रै। हामीले 100 रुपियाँको सामान बेच्दाखेरि 24.5% कर तिर्नुपर्छ। किन भन्दाखेरि म ट्याक्कै भन्छु, 13% सरकारलाई भ्याट जान्छ। फेरि सरकारले सर्भिस चार्ज भनेर ल्याएको छ 10% जान्छ। त्यो 10%मा पनि फेरि सरकारले भ्याट लिँदा एउटा 100 रुपियाँको केही आइटम खायो भने
उपभोक्तालाई 24.5% को भार पर्न जान्छ भन्दाखेरि हामीले त अब आउने दिनमा अहिलेको जीवनशैलीमा ट्याक्स महँगो है, ट्याक्स एकदम महँगो 24.5% भने त्यो त आम उपभोक्ताले तिर्दिएको हो नि त, आम उपभोक्ताले तिर्दिएको हो। त्यो त आम उपभोक्ताले हरेक दैनिक जीवनयापन गर्दाखेरि कहाँ उसले तिर्दै जाने हो नि त। 5% त्यसलाई घटाउन के गर्नुपर्छ? अब इन्डियाको कुरा गर्ने, हाम्रो नेबरिङ कन्ट्रीको कुरा गर्ने हो भने जम्मा 5% कर छ। हजुर 5% कर हुँदाखेरि अहिले 100 रुपियाँ खायो भने 105 रुपियाँ तिर्नुपर्छ। हजुर त्यो एउटा कुरा हो। र दोस्रो कुरो यो खोल्ने अवधि हेर्नुहोस्, खोल्ने अवधि हामी हिटौडामा गयो भने 9 बजे सबै रेस्टुरेन्ट बन्द गराउन लाग्छ। हजुर किनभने हाम्रो टोटल कस्ट, बढी कस्ट भनेको त्यहाँको रेन्टल र त्यहाँको जति समयसम्म लामो हुन्छ त्यहाँको भोल्युम अफ ट्रान्ज्याक्सन बढी हुन्छ। त्यो कारणले गर्दा जस्तो दरबारमागमै भनौँ अहिले 10-11 बजेपछि बन्द गर्न बाध्यता हुन्छ। हजुर अनि हाम्रो यहाँ विदेशीहरू आयो भने यहाँ सुत्न आउने त पक्कै पनि होइन। हामी विदेश गयौँ भने पनि सकेसम्म त्यसको टाइमलाई दरबारमार्ग त 24 आवरै खोल्ने भनेर राज्यले एउटा नीति पनि ल्याएको थियो। भएको छैन नि त। जस्तो लेक साइड हेर्नुहोस् 11 बजेपछि बन्द गराउनलाई बाध्य पार्छ होइन। दरबारमार्गमा भयो भनेपछि खुल्ला छोडिदिनु पर्छ भन्ने यहाँको मान्यता हो। पर्यो नि, पहिलाको जस्तो अवस्था होइन नि त अहिले। पहिलाको जस्तो शान्ति सुरक्षा नभएको देश हो र अहिले त हामी सुरक्षित महसुस गर्छौँ नि। सुरक्षित महसुस गरिसकेपछि कमसेकम पनि 12-1 बजीसम्म खोल्न दिनुपर्छ, ताकि टुरिस्टहरूले पनि एउटा भनौँ न एउटा साँझमा घुमफिर। अब हामी अफिसबाट फर्कन्छौँ 5-6 बज्छ, 6 बजेपछि डिनर खान जाने भनेर गइसकेपछि हामी कमसेकम पनि 8 बजे गएर डिनर खाँदाखेरि हतार पतार पुलिसले खाएर निस्किने मात्र त होइन, त्यहाँ त एउटा वातावरण हुन्छ, खाने वातावरण माहौल बन्छ भनेपछि त्यो किसिमको इन्भाइरोमेन्ट भयो भने हजुर ठिक छ। अब यो त भयो यहाँको समस्या, राज्यले नहेरेका यी यावत कुराहरू। अब राज्यले अब ट्याक्स पनि महँगै लागिराखेको रहेछ, त्यो उपभोक्तालाई अब अलिकति मार पनि परिराखेको रहेछ भन्ने कुरा हामीले पनि थाहा पायौँ। अब यसमा रोजगारीको सृजना गर्न कसरी सकिन्छ होला? अहिले जति पनि यहाँहरूले रोजगार दिइरहनु भएको छ, यो जुन रेस्टुरेन्ट व्यवसाय, बार व्यवसायबाट अलि बढीलाई रोजगारी दिनका लागि के गर्न सकिन्छ होला? यहाँ त अलिकति त्यही सेक्टरको विज्ञ पनि हुनुहुन्छ। पहिला सुरु त कस्तो हुनु पर्यो भने नम्बर 1 मा अहिले हामी विदेशी पाहुना तुरुन्त आउनेवाला छैन। हजुर स्वदेशी पाहुनाहरूलाई मिल्ने वातावरणको विभिन्न किसिमको कार्यक्रमहरू हामीले ल्याउनु पर्छ है। ठाउँ ठाउँमा विभिन्न कार्यक्रम, जस्तो ठमेलमा अब स्वदेशी पाहुनाहरू जाने वातावरण गर्नलाई विभिन्न फेस्टिभलहरूको अब हुलबुल नगरेर हामी अब सबै सचेत भइसक्यो कोभिडबाट कसरी सङ्क्रमण हुन्छ भनेर। त्यसैले त्यहाँ कस्तो किसिमको अहिले स्वदेशीहरूलाई लाने, यहाँले टेबलहरू राख्दा पनि सोसियल डिस्टेन्स मिलाएर राख्न त्यो केही प्रयत्न भएको छ अहिले? एकदम हामीले प्रयत्न गरिरहेछौँ। हामीले प्रोटोकल पनि बनाएको छौँ। रेस्टुरेन्टको लागि हामीले अपनाउनु पर्ने विभिन्न प्रोटोकलहरू हामीले अपनाएको छौँ। त्यो अनुसार काम पनि भइरहेको छ होइन। र अब त कस्तो भयो भने उपभोक्ता आफै नै एउटा सचेत भइसकेको अवस्था हो। तपाईँलाई याद होला होइन, जस्तो अहिले त्यही त भइरहेको छ नि। उपभोक्ता त सचेत जरुर भयो, किनभने रेस्टुरेन्टमा खान जाँदैनन् नि त, हुलमुल हुन्छ मलाई कोरोना सर्छ भनेरै त होला। त्यो तपाईँले भन्नुभएको ठिक हो, तर हामीले रेस्टुरेन्ट खोलिसकेपछि उपभोक्ताको चहल पहल बढिसकेपछि आफै दूरी मेन्टेन गरेर बसिरहेको छ। तर हामीले पनि गर्नुपर्ने कुराहरू जस्तो कुर्सीहरू हटाउने होइन, डिस्टेन्स मेन्टेन गर्ने, त्यो कुराहरू भएको छ होइन। हामीले अपनाउनु पर्ने सुरक्षाको दृष्टिकोणले अपनाउनु पर्ने कुराहरू भएको छ। तर तपाईँको अहिलेको प्रश्नमा जाउँ, जुन कुरा चाहिँ नि हामीले भनौँ न कसरी रोजगारीको सृजना गर्ने, हेर्नुहोस् बाहिर हाम्रो कुनै गाउँतिरबाट सहरमा झऱ्यो भने सबभन्दा पहिला रोजगारी खोज्नु सजिलो ठाउँ भनेको रेस्टुरेन्ट। यहाँहरूले नै दिनुहुन्छ त्यो एकदम। र यहाँबाट पनि विदेशमा गयो भने सबभन्दा रोजगारी अब अलिकति सहज भएको कुरा यहीँनिर छ। त्यसलाई सिपमूलक बनाउन सकिएन कि गाउँबाट यहाँले भने जस्तै। अब मैले भन्न मिल्छ कि मिल्दैन, गाउँबाट झर्ने बित्तिकै यहाँहरूले रेस्टुरेन्ट व्यवसायमा लगाउनु भयो, त्यसलाई सिपमूलक बनाएर वेटर वेट्रेसको जुन तालिमहरू छ ती नलिकन नि यहाँले त रोजगारी दिनुहुन्छ नि त्यहाँ। हो, हामीले त्यसले त सिप विकास चाहिँ अलिकति नहुँदो रहेछ। हो, हाम्रो शिक्षा कस्तो छ पहिला सुरु त्यो हेर्नु पर्यो। हामीले सिटिभिटीबाट विभिन्न किसिमको शिक्षा प्रणाली छ। हजुर, हाम्रो शिक्षा प्रणाली जुन हामीले सिटिभिटीबाट शिक्षा प्रणाली त्यो दिन्छौँ, सिटिभिटीको कार्यक्रम भनेको हाम्रो जस्तो भनौँ 10 कक्षा पाससम्मको लागि दिन्छौँ। त्यो शिक्षा प्रणालीले के हाम्रो रिक्वायरमेन्ट फुलफिल भएको छ कि छैन, पहिलो प्रश्न म त्यो गर्न चाहन्छु सरकारले।
त्यो आवश्यकता भनेको कसको लागि गर्दैछ त भन्दाखेरि त्यो डिमान्ड त रेस्टुरेन्टले गर्ने हो। रेस्टुरेन्ट ओनरहरू बसेर रेस्टुरेन्टको आवश्यकता अनुसारको करिकुलम बन्नु पर्यो। हजुर, हैन, त्यो चाहिँ भइरहेको छैन। तर उहाँहरू त गरेको छौँ हामीले, व्यवसायीहरूसँग बसेर हामीले जे आवश्यकता छ बजारमा त्यो अनुसारको करिकुलम बनाएका छौँ, हामीले रोजगार सप्लाई गरेका छौँ भन्नुहुन्छ नि उहाँहरू। उहाँको कार्यक्रम अनुसार सर्टिफिकेसन र त्यो भयो भने हामीलाई त झन् राम्रो। हेर्नु, तर भएको छैन। त्यसैले शिक्षा प्रणाली हाम्रो रोजगारीसँग शिक्षा प्रणाली ठिक्क म्याच हुनु पर्यो। हाम्रो अब हामीलाई चाहिने आवश्यकता एउटा, अनि एउटा किसिमको शिक्षा प्रदान गऱ्यो भने त्यो शिक्षितहरूलाई हामीले दिन सकेन भने भोलि तालिम कसले लिँदैन। त्यसैले अब बाहिरबाट आउँदा साथै हामीले छोटो छोटो किसिमको तालिम, 1 महिनाको 15 दिनको सानो तालिम दिने। तालिम मात्र होइन कि हामीले वर्क प्लेस बेस्ड तालिम भन्छौँ। किनभने क्लासरुममा बसेर होइन चक र डस्टरको भरमा मात्रै शिक्षा गऱ्यो अहिलेको शिक्षा होइन। वर्क प्लेस भने कार्यस्थलमा दिने शिक्षालाई अहिलेको शिक्षा एकदम राम्रो शिक्षा मान्छ। जस्तो रेस्टुरेन्टमै उनीहरूलाई शिक्षा दिने र त्यहीँबाट रोजगारी समेतको एस्युरेन्स दिने, यस्तो किसिमको शिक्षा ट्रेनिङ सेन्टर जस्तो पनि रहेछ। ट्रेनिङ सेन्टर पनि हो होइन। हामीले दिँदाखेरि त आइडल ठाउँमा दिएर त हुँदैन। अब खानाको कुरा गरौँ। हजुर, हाइजेनिक छ? हाइजेनिक छ, 100% छ, एकदम हाइजेनिक छ। जनताले विश्वस्त खाँदा हुन्छ एकदम। कतिपय ठाउँमा त अनुगमन हुँदाखेरि हाइजेनिक भएन भनेर नेपाल सरकारकै तर्फबाट अनुगमन हुँदा पनि त विभिन्न रेस्टुरेन्ट व्यवसायहरूमा सिल भएको, खानेकुरामा यस्तो गरेको त्यस्तो गरेको, ती कुराहरू पनि आउने गर्छन् नि। हो, मैले हाइजेनिक छ भने कुन अर्थमा भने जुन राज्यको निकायमा राम्रोसँग दर्ता भएर सञ्चालन भएको छ 100% विश्वस्त भयो हुन्छ। हजुर, जुन अनौपचारिक क्षेत्र छ, मैले अनौपचारिक क्षेत्रको त मैले ग्यारेन्टी लिन सक्दिनँ नि। हजुर, यहाँसँग सम्बन्ध भएका व्यवसायीहरूको चाहिँ औपचारिक क्षेत्र भन्दा जसले नेपाल सरकारको मातहतमा दर्ता गरेर, जसले बकाइदा भ्याट प्यान तिरेर दर्ता भएर जुन त्यो उनीहरू एकदम विश्वस्त भयो हुन्छ। तर जुन दर्तै भएको छैन, हजुर, म राज्यलाई एउटा कुरा के आग्रह पनि गर्न चाहन्छु भने यो रेस्टुरेन्ट व्यवसाय भने दर्ता गर्दाखेरि राज्यले उसको कमसेकम इन्फ्रास्ट्रक्चर हेर्नु जरुरी छ कि छैन। हजुर, त्यो त हाम्रो राज्यको अनुगमन नै हुँदैन। पहिला दर्ता प्रणालीदेखि नै सुरु हुन्छ। हजुर, नगरपालिकामा व्यवसाय दर्ता गरेर रेस्टुरेन्ट सञ्चालन गर्न दिन्छ, उसको इन्फ्रास्ट्रक्चर के छ भन्ने कुरा उसले हेर्दैन होइन। कमसेकम भोलि त्यहाँ आग लागि एउटा फायर एक्सटिङ्ग्विसर राखेको छ कि छैन, त्यो नगरपालिकाको दायित्व होइन। हजुर, होइन भोलि त्यहाँबाट चिल्लो खनाइदिएको हुन्छ, त्यहाँ गएर ढल जाम हुन्छ, त्यो नगरपालिकाको भोलि टाउको दुखाइ होइन। त्यहाँबाट भोलि कोही यहीँ बस्ने भनौँ काठमाडौँ नगरपालिका अथवा ललितपुरमा पर्छ, त्यहाँको भोलि बासिन्दाहरूले खाएर बिरामी भयो भने त्यहाँ नगरपालिकाको जनस्वास्थ्यको दायित्व होइन। भन्दाखेरि यो पहिला दर्ता गर्दाखेरि मिनिमम उनीहरूको कर्मचारीले भनेपछि नेपाल सरकारलाई ट्याक्स भए, महानगरपालिकालाई ट्याक्स भए पुग्ने रहेछ होइन त। के काम गर्न जरुरी छैन, अनुगमन नगर्ने, के कसरी सञ्चालन भइरहेको छ नहेर्ने। अब त्यो त हामी व्यवसायले भन्नै परेन। पहिला सुरु यहाँहरूले नि त अवेर गर्न सक्नुहुन्छ। पहिला सुरु त उसको इन्फ्रास्ट्रक्चर के हुनुपर्ने, त्यहाँ काम गर्ने कर्मचारीले कति शिक्षितले काम गर्न पाउनुपर्ने, त्यो कुरा त अनुगमन हुनुपर्ने नि। त्यसको मापदण्ड यहाँले पनि त गर्न सक्नुहुन्छ नि। यहाँ यति सचेत कुरा गर्दै हुनुहुन्छ। यहाँ एउटा अध्यक्ष, केन्द्रीय अध्यक्ष हुनुहुन्छ नेपाल रेस्टुरेन्ट एन्ड बार एसोसिएसनको, यहाँले पनि त त्यो प्रोटोकल तयार गर्न सक्नुहुन्छ नि। त्यो त हामीले दिएको छौँ सरकारलाई। एउटा रेस्टुरेन्टको व्यवसायीहरूको लागि रेस्टुरेन्टको मापदण्ड हुनुपर्छ। 3 किसिमको रेस्टुरेन्टको मापदण्ड हुनुपर्छ। एउटा एकदमै रोजगारीले पाउने हिसाबमा, स्वरोजगार गर्न सक्ने हिसाबमा एउटा मिनिमम हेल्थ र हाइजिनलाई इग्नोर नगरिकन सानो स्केलको कस्तो हुनुपर्ने भनेर हामीले गरेको छौँ। तर एउटा कुरा मैले के देखेँ भने हाम्रो र नेबरिङ कन्ट्री, हाम्रो सार्क रिजनकै कुरा गरौँ, विदेशको कुरा गर्नुभन्दा सार्क जस्तो हामी भुटानमा जाउँ। भुटानमा कस्तो सिस्टम रहेछ भने हेर्नुहोस्, त्यहाँ हरेक रेस्टुरेन्टमा काम गर्दाखेरि उनीहरूले कमसेकम रेस्टुरेन्टमा चाहिने हाइजिनको कुरा 2 दिने 3 दिने तालिम कमसेकम लिएको हुनैपर्ने रहेछ। तालिम लिइसकेपछि उनीहरूले हाइजिन भन्ने कुरा थाहै नभएको मान्छेले पनि यस्तो नङ पाल्न हुँदैन। सबै कुराहरू उनीहरूलाई थाहा हुन्छ नि। त्यस्तो कुराहरू त न्यूनतम राज्यले गर्नुपर्ने कुराहरू हो नि होइन। यो हामीलाई त राज्य अब यहाँले पनि गर्न सक्नुहुन्छ नि। यहाँहरू पनि त राजनीति गर्नुहुन्छ, यहाँहरूको पनि सङ्घ छ, महासङ्घ छ। यहाँ अलि व्यवसायीहरू नि अलि बढी राजनीतितिर लागेर होला है।
होइन हामी राजनीति होइन, हाम्रो अब उद्योग वाणिज्य महासङ्घ भनेपछि त हाम्रो छाता सङ्गठनै हो। त्यसमा एउटा डेमोक्रेटिक प्रोसेसबाट हामी जानुपर्ने स्वाभाविकै हो, त्यसमा जानै पर्छ। हेर्नुहोस्, त्यसमा हामीले एउटा डेमोक्रेटिक कन्ट्री भनेपछि हरेक निकायहरू, हरेक हरेक सेक्टरमा यो सङ्घ हुनै पर्ने र मिलेर जान नसक्ने होइन, अनि भोट गर्नै पर्ने किन रहेछ यस्तो? यति धेरै राजनीति हाम्रो देशमा गर्न परेको चाहिँ किन रहेछ? हरेक फेरि त्यहाँभित्र पनि दल हुने, फेरि आफ्नै दलको एउटा लाइनअप हुने, गुट हुने है, त्यो त छ नि। अब यसो हाम्रो भोइस सुनवाई हुनलाई इन्डिभिजुअल उद्योगले गर भनेर सुनवाई हुँदैन। हजुर, कुनै सङ्घ संस्था मार्फत आउनै पर्छ। जति ठुलो सङ्घ भयो त्यसको सुनवाई बढी हुन्छ। हाम्रो कुनै प्रब्लम छ, भोलि कुनै एकदम भोलि श्रमिककै होला, ट्याक्सकै होला, विभिन्न समस्याहरू छ पोलिसी लेभलमा, हामी एक्लो गरेर हाम्रो सुनवाई हुन्छ हुँदैन। राज्यलाई दबाब दिनको लागि भए पनि यहाँहरूलाई जरुरी छ। राज्यलाई दबाब भने कि हाम्रो इन्भाइरोमेन्ट बनाउन, बिजनेसको इन्भाइरोमेन्ट बनाउन। हामीले त के खोज्छौँ भने उद्योगीहरूलाई राजनीति गर्न आवश्यकता छ भन्न खोज्नु भएको? राजनीति होइन, यसलाई राजनीति भन्नु मिल्दैन। यसलाई राजनीति भने हाम्रो पोलिसी लबिङको लागि हो। पोलिसी लबिङको लागि वान विन्डो भयो भने भोलि एउटा उद्योग गर एउटा भन्ने, अर्को उद्योग गर अर्को भन्ने भने राज्यले कसको सुनवाई गर्ने? यो त सुनवाई गर्न नसक्ने हुन्छ। त्यसैले उसले समग्र उसको समस्याहरू समग्र एउटा छाता सङ्गठन मार्फत गयो भने राज्यले पनि त्यसलाई इन्डोर्स गर्न सक्छ। त्यसो त राजनीति आफैमा गलत कुरा त होइन नि। हाम्रो देशमा पो राजनीतिलाई गलत अर्थबाट हाम्रा नेताहरूले अलिकति बढी जनताको अपेक्षा अनुसार काम नगरेर राजनीतिलाई अलिकति धमिलो बनाएको न हो। राजनीति आफैमा त राजनीतिले नै त ल मेक गर्छ। यहाँहरूको पनि त एक खाले त त्यो पोजिटिभ भयो। राजनीति भन्ने छुट्टै भयो, हाम्रो व्यवसाय उद्योग भन्ने छुट्टै भयो। हजुर, हामी त तर देखिन्छ बजारमा जाँदाखेरि चाहिँ अलिकति तछाड मछाड हुलमुल गरेर अब यहाँकै व्यवसायको पनि अब महासङ्घको चाहिँ इलेक्सन पनि आउँदैछ। अब त्यसमा पनि ओहो त म भनेर अहिले उम्मेदवारी घोषणा गर्ने अनेक कुराहरू भइरहेछ। त्यही भएर थोरै कोट्टाइहालेको मैले। अनि त्यो कुरा कसरी म पनि अहिले केन्द्रीय सदस्यमा मैले पनि उम्मेदवारी दिएको छु होइन। त्यसैले त्यसमा त्यो हुनुको पछाडि के भने किन तछाड मछाड गर्छ भने त्यहाँ त विभिन्न हाम्रो अहिले वस्तुगतकै कुरा गर्ने भने 103-4वटा विभिन्न सङ्घ संस्थाहरू छन्। सङ्घ संस्थाबाट प्रतिनिधि हुन्छ। तर मैले रेभेनबाट अहिले रेस्टुरेन्ट एसोसिएसनबाट किन तछाड मछाड गरिरहेको छु भने भोलि मेरो आवाज त्यो छाता सङ्गठनबाट ठाउँमा लान सक्नको लागि म त्यहाँ तछाड मछाड गरिरहेको छु। यहाँको कदम सकारात्मकतर्फ अघि बढोस्, यो बारेमा हामी धेरै कुरा नगरौँ। अब अन्त्यमा मेरो एउटा जिज्ञासा, एउटा व्यक्तिलाई हाम्रो जस्तो मुलुक छ आफै उद्यमी बन्नका लागि के गर्नुपर्छ? रेस्टुरेन्ट व्यवसायका लागि कुनै एउटा मान्छेले सोचिरहेको हुनसक्छ म पनि अब यो व्यवसायतिर लागौँ, उसलाई तपाईँ कसरी उत्प्रेरित गर्नुहुन्छ र के गर्नको लागि सुझाव दिनुहुन्छ? पहिला सुरु त ग्राहकको चाहना बुझ्नुपर्छ। हजुर, हामीले सबभन्दा पहिला उपभोक्ताको चाहना बुझेर काम गर्न सक्नुपर्छ। हामीले कुन उपभोक्तालाई टार्गेट गरेर गर्ने हो, त्यो उपभोक्ताको चाहना, उसको रिक्वायरमेन्ट, जस्तो हाइजिनको रिक्वायरमेन्ट होला, स्वच्छ खानाको रिक्वायरमेन्ट होला, क्वालिटीको कुरा होला, त्यो विभिन्न क्याटेगोरीको उपभोक्ताको विभिन्न चाहना हुन्छ। कुनलाई चाहना गरेर गर्ने हो त्यसको चाहना बुझेर काम गर्न सक्यो र लगनशील भयो र उपभोक्ताप्रति अनेस्ट भयो। लगानीको कति छ? कति ठुलो लगानी गर्न सक्छ अथवा सानोतिनो लगानीले पनि उद्यमी बन्न सक्ने अवस्था छ? रेस्टुरेन्टमा त सानोभन्दा सानोदेखि लिएर एकदम ठुलो 10औं करोड पनि हुनसक्छ। 5-10 लाखदेखि लिएर 10औं करोड पनि हुन्छ। हेर्नुहोस्, तर अहिले त झन् कस्तो राम्रो भएको छ भने पहिला त रेस्टुरेन्ट त ठाउँमा गएर खोल्नुपर्ने है, सेन्टरमा अब जस्तो न्यू रोडमा, दरबारमागमा, झम्सिके। अहिले त घरैमा बसेर पनि नेटको यो भनौँ न अनलाइनबाट आफ्नो खाना तयार गरेर विभिन्न खानाहरू मार्केटिङ होम डेलिभरी पनि गर्न सकिन्छ। त्यस्तो किसिमको कन्सेप्टहरू आइसक्यो भन्दाखेरि अहिले त अझ त्यति पनि लगानी हुँदैन। पहिला टेबल कुर्सी, फर्निचर, फिक्चर र विभिन्न भनौँ न त्यहाँको इन्भाइरोमेन्ट बनाउनु पर्थ्यो भने अहिले त आफ्नो किचन मात्र राम्रो गरेर प्याकेजिङ राम्रो गरेर डोर स्टेप गर्न सक्यो भने अनलाइनको कारणले। अनलाइन पनि फेरि महँगो छैन होइन। अब डेलिभरी पनि आफूले नगर्दा पनि डेलिभरी कम्पनीहरू पनि आइसकेको छ। मैले रेस्टुरेन्ट गरेर मेरो मोटरसाइकल राख्नु पनि त्यस्तो पनि परेन, अनलाइन पनि कसैले गरिदिन्छ भन्दाखेरि अहिलेको वातावरणमा काम गर्न खोज्ने मान्छेलाई सजिलो छ, एकदम छ। हस्, बिजनेस प्लस विशेष संवादमा आज हामीले कुरा गऱ्यौँ। यहाँको व्यवसाय फस्टाउँदै जाओस्, रेस्टुरेन्ट व्यवसाय र खाना हाइजेनिक होस्, हामी पनि त्यही चाहन्छौँ। धन्यवाद। हस्, मलाई पनि यहाँ निम्ताएर मेरो केही शब्दहरू राख्ने, केही हाम्रो एसोसिएसनको तर्फबाट केही कुरा राख्ने मौका दिनुभयो, त्यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। दर्शकबिन, आज हामीले कुरा गऱ्यौँ रेस्टुरेन्ट एन्ड बार व्यवसायको विषयमा।
पछिल्लो समय लकडाउन यता चाहिँ अब यो व्यवसाय अलिकति धराशायी जस्तै छ। कति व्यवसायीहरू विस्थापित नै भइसकेका छन् किनकि महँगो भाडा तिर्नुपर्ने अवस्था छ र यो व्यवसायलाई राज्यले केही गरिरहेको अवस्था छैन भनेर यो व्यवसायका केन्द्रीय अध्यक्ष अरनिको राज भण्डारीज्यूले पनि भनिसक्नु भएको छ। अवश्य पनि राज्यले पनि केही हेरोस्, सक्ने त हेर्नै पर्छ किनभने व्यवसायलाई जोगाउन सकियो भने भोलि अर्थतन्त्रमा त्यसले सकारात्मक असर त अवश्य पनि पार्छ। अरू कुनै विषयका साथमा अवश्य पनि उपस्थित हुनेछु। बिजनेस प्लस बिजनेस फर्स्ट। नमस्ते।